कार्ड बनाउनेको अर्को भिडियो पार्टमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। अब मैले चाहिँ यहाँ अलिकति भन्नु गएको छु है। यहाँ चाहिँ तपाईहरुले प्याटर्नहरु पनि जेनेरेट गरेर लाउन सक्नुहुन्छ। त्यसको लागि अलिकति भिडियो लामो हुन्छ, त्यही भएर म डाइरेक्ट गुगलमा जान्छु। गुगलमा गएर यहाँनेर प्याटर्न भन्छ है, वेडिङ प्याटर्न भनेर भन्छु। यहाँ चाहिँ यसरी गरेपछि अब यसरी प्याटर्नहरु आउँछ है। प्याटर्नहरु आइसकेपछि यहाँ तपाईहरुलाई कपिराइट पनि लाग्न सक्छ है। त्यसरी यहाँनिर अब सिम्पली म गर्छु तपाईहरुको लागि यो गर्न सक्छु है। त्यसैले चाहिँ कपी इमेज यहाँनिर गएर फोटोसपमा पेस्ट गरिदिन्छु है। पेस्ट गरेपछि यसरी आउँछ नि त है, यसरी आउँछ। यसरी आएपछि यसरी ठुलो पार्नुहोस् है, ठुलो पार्नुहोस्, इन्टर गर्नुहोस् है। यहाँ इन्टर गरेपछि यहाँनिर सबभन्दा म ट्याक्कै है यसको जग्गा लाउनु पर्ने छ। यसकोमा कपी बनाइदिनुहोस् कन्ट्रोल चाहिँ गरेर यसको माथि चाहिँ राखिदिन्छु है। यो मुनि पनि भयो नि त। अब यसको एडजस्ट गर्नुहोस्, यहाँ एडजस्ट गर्नुहोस् है, यसरी गर्नुहोस्। अहिले राखेँ फुल्ली यतिकै गर्नुहोस् है, भिडियोमा गर्नुहोस्। यहाँ क्लिक गरेर यो प्याटर्नमा कहाँ चाहिँ ठिक हुन्छ है, कहाँ चाहिँ म्याच खान्छ यहाँ गरिदिनुहोस् है। ट्याक्कै कहाँनिर राम्रो दिन्छ यहाँ गरिदिनुहोस्। अनि खानेर ठिक्क लाग्छ है। यहाँ ठिक छ 3 लाइटमा है। यहाँ अलिकति ओपेसिटी त्यस्तो घटाइदिनुहोस्, ओपेसिटी घटाइदिनुहोस् यसरी। बेग्लै टेक्सचर दिन्छ यहाँनिर सक्नुहुन्छ। अनि पनि यसकोमा है कतिमा राखेको थियौँ, अनि चाहिँ त्यतिमा राख्दिउँ है। यतिमा ठिक छ है, यति लागिसक्यो है हल्दो जस्तो है। चाहिँ यहाँ हेर्नु सक्नुहुन्छ सादा चाहिँ लेखिरहेको थियो है। यसको चाहिँ अलिकति पछाडि नै लगाउँदिउँ है यिनीहरूलाई। यहाँनिर राख्दिउँ, यहाँनिर राख्दिउँ है। यसको चाहिँ साइज यति यहाँ चाहिँ डबल भयो, त्यही भएर ओभरल्याप भइसक्यो कि ल ठिक छ। यहाँ हेर्नु सक्नुहुन्छ है, यति भइसकेको छ। अलिक अरू पनि थुन्न सक्नुहुन्छ। यहाँ चाहिँ अलिकति यहाँ यसको चाहिँ म यो जान्छु। यहाँ चाहिँ यसको अपलेटमा अहिले पनि लो पनि सुहाउँछ होला, लो वाइडै राखौँ है। अहिले वाइडै राखौँ। ओके, वाइट साइन दिइरहेछ। यसो भइसकेपछि यहाँ हुन्छ है। अब यहाँ भनेको हामी अर्को बातमा छौँ है। म धेरै भिडियो नलम्ब्याउँ। अब यहाँ पनि तपाईँहरूलाई के गर्नु छ, फाइल न्यू पनि गर्नु सक्नुहुन्छ। अनि तपाईँको 2020 युज गर्दै हुन्छ भने यहाँ चाहिँ अप्सन छ है। अब कन्ट्रोल Z है। यसरी भएपछि अन्य सर्लक है, यसरी अर्को आर्टबोर्ड दिन्छ। कापी चाहियो तपाईँलाई हेरेर यसरी गरिसकेपछि तपाईँलाई कतातिर बनाउने भनेर अप्सन दिन्छ यसले। अनि यसरी क्लिक गर्यो भने अर्को बनिन्छ क्या, यसरी बनिन्छ है। यहाँ आर्टबोर्ड कतिवटा चाहियो नि, आर्टबोर्ड 1 आर्टबोर्ड 2। अब यहाँ तपाईँले यहीँ हेरेर अर्को पार्ट बनाउन सक्नुहुन्छ क्या, भित्रको पार्ट। अब यस्तो छैन भने चाहिँ के गर्ने तपाईँहरूले, लोवर भर्सनमा हुन्छ भने के गर्नु तपाईँहरूले, यहाँबाट यसको टाउको यस्तो तान्ने है। टाउको डुप्लिकेट इमेज गरिदिनु। यसको इनर पार्ट भनेर लेखिदिनु है, इनर पार्ट युजिङ ओके गरिदिनु है। ट्याक्कै यसको डुप्लिकेट बनिदिन्छ क्या, यहाँ हेर्नु सक्नुहुन्छ। अब यो चाहिँ यहाँ भयो नि त, अब यसमा काम गरिरहेछ नि त। यसको भइसकेपछि अब यहाँ टक्क हामीले अहिलेको जस्तो लेआउटमा है यिनीहरूलाई चाहिँ चेन्ज गरिदिउँ है। अब यिनीहरूलाई कुन इमेज चाहिन्छ अहिलेको लागि हाइड गरिदिउँ, यसरी यो हाइड गरिदिउँ। यो चाहिँ चाहिन्छ है, चुन्नु चाहियो है। यो चाहिँ हामी यो पनि यसरी हाइड गरिदिउँ। अब यो जति छ सबलाई हाइड गरिदिनु, कुन चाहिन्छ त्यति नै छोडिदिउँ है अहिलेको लागि। यो चाहिँ हामी चाहिन्छ, यहाँ चाहिँ यसरी राखिदिउँ है। अनि केटाकेटीको नाम यता राखिदिउँ, टक्क भइहाल्छ है। अब यहाँ भनेको हामीले केटाकेटीको नाम राख्ने ठाउँ बाकस बनाउँ है, सर्लक है, यसरी टक्क है। यहाँ चाहिँ मोडिदिउँ है, फुलिदिउँ, यहाँ राखिदिउँ। चाहिँ यहाँ राखिदिउँ। ओके, अब यसको डुप्लिकेट अल्टिदिउँ है, अल्टिदिउँ। यसरी बढाइसकेपछि यसको चाहिँ अफ गरिदिउँ, इन्टर गरौँ पहिले। यहाँ चाहिँ अफ गरिदिउँ। अनि यहाँ चाहिँ अफ गरिसकेपछि यसको स्ट्रोक छ नि
यसको स्टप चाहिँ कति बनाउने यसरी यसरी ओके यसरी यो बनाउनु सक्नुहुन्छ यसले गर्नुहोस् यो थिच्नुहोस् अनि यहाँबाट बनाउनुहोस् क्या यसरी है अब कलर चाहिँ कुन राख्ने ट्याक्रेको तपाईँहरू भनिहाल्छ है अनि यहाँ पनि त्यही हो सेम प्रोसेस है यहाँ गर्न सक्नुहुन्छ यहाँ पनि वाइट राखिदिनुहोस् स्टोपलाई मिटाइदिनुहोस् है यो दुईवटा हो नि त F7मा थिचेपछि यो लेयर्सहरू कहाँ छ देखिन्छ क्या यसो दुईवटामा अब यहाँ दुईवटा छ यो सिलेक्ट गर्नुहोस् है दुईवटा लेयर छ नि त यहाँ अनि मर्ज सेट गरिदिनुहोस् क्या राइट क्लिक गरेर मर्ज कन्ट्रोल Z है मर्ज भिजिबल है राइट क्लिक गर्नुहोस् कन्भर्ट स्मार्टर चाहिँ गरिदिने कन्भर्ट स्मार्टर गरेपछि अब है एउटै भयो क्या अब तपाईँहरू है झन्झट भएन अहिले मैले के भन्नु थिएँ यहाँ यस्तै हुन्छ भिडियो बनाउँदाखेरि हतार हतार हुन्छ हामी कहाँ भइन्छ यसरी गर्नुहोस् है यसरी भइसकेपछि अब केटाको नाम केटीको नाम राखिदिनुहोस् अल एलिमेन्टहरू थपिदिनुहोस् अहिलेको लागि म चाहिँ यो ल्याउँदैछु कन्ट्रोल Z राख्छु सानो पारिदिन्छु यहाँ चाहिँ यसरी युज गर्नु पऱ्यो नि त है यसरी गरिसकेपछि यहाँ राखिदिनुहोस् अरू इमेजेसहरू अहिलेको लागि यहाँ चाहिँ एउटा त्यसपछि अर्को हुन्छ यतापट्टि यहाँ चाहिँ भइहाल्यो अरू ठाउँमा हुन्छ यता मङ्गलम भगवान् एकछिन लेखिदिनुहोस् अनि त्यसपछि यसलाई डिलिट गर्छु अल्ट प्रेस गरेर यहाँ आउँछु सिको कसलाई सम्झिन चाहने मान्छेलाई है मिटर्स है डबल क्लिक हान्नुहोस् यहाँ कन्भर्ट स्मार्टर चाहिँ गरिसक्नु छ यसको अलिकति क्लिक गरिदिनु है कन्ट्रोल चाहिँ यस भनिदिनुहोस् अर्कोमा गएपछि बुम यहाँ सानो भइहाल्छ क्या है यो हेर्दा मात्रै अलि सानो देखिरहेको छ प्रिन्ट गर्दाखेरि तपाईँलाई ठुलो देखिन्छ क्या अनि यहाँ चाहिँ अलिकति एलिमेन्ट्सहरू थपिदिनुहोस् गर्छौँ हामीलाई सी के हुन्छ नि यहाँ ओके है फाइनली यहाँनिर चाहिँ यो कपी गर्छ है अल्ट लिएर यहाँ प्रार्थी भन्ने हुन्छ नि प्रार्थी भन्ने हुन्छ नि यो यहाँनिर अथवा मुवा बुवाको नाम यो साइडमा गएर लेख्न सक्नुहुन्छ अनि यहाँ अरू सबै रिलेटिभ्सहरूको नाम पनि लेख्न सक्नुहुन्छ है आइकन्सहरू पनि लेख्न सक्नुहुन्छ ओके म लेख्छु चाहिँ हामी जोइन गरौँ है राफ गरौँ निकाल्नु है भित्रलाई राख्नु यसलाई चाहिँ यहाँ राखौँ यसो गरौँ यसको मोडलाई चेन्ज गऱ्यौँ मल्टिप्लाई ओके सक्छ अब यति भइसकेपछि हाम्रो फाइनली कार्ड डिजाइन भइसकेको छ नाम मात्र लेख्ने भयो अरू पनि के थप्नु छ थप गर्ने है यहाँ अनि जति सक्दो अट्र्याक्टिभ बनाउन सक्छु त्यति नै गर्न सक्नुहुन्छ अनि एउटा कुरा यहाँ चाहिँ अब एडजस्ट गरिसकेपछि यहाँनिर अलिकति है बनाएको कुरा के हो भने यहाँनिर चाहिँ तपाईँले लेखिदिनुहोस् है डेट चाहिँ लेख्नु पऱ्यो नि त होइन कति हो कति यहाँ दियो भनेर यहाँ चाहिँ यसरी आउँछ कन्ट्रोल T यहाँ चाहिँ यसो गर्नु सक्नुहुन्छ यहाँ प्याराग्राफ हुन्छ मिलाउनु सक्नुहुन्छ टक्क यसरी भइसकेपछि म फन्टलाई चेन्ज गरिदिन्छु नेपालीमा हुन्छ हो
यहाँ चाहिँ कुङपिटीमा छ यो कुङपिटीमा लगाउन सक्नुहुन्छ ओके कलर अनुसार ह्युम चेन्ज है अनि बाकस एउटा पस्मिनाले तपाईँको आउटलाइन म चाहिँ यसरी नै बुझ्छु है मेरो स्टाइल अलिकति अर्कै छ त्यही भएर कसरी सजिलो लाग्छ त्यसरी गर्न सक्नुहुन्छ ओके हामीले यसरी यहाँ चाहिँ मिति देख्न सक्नुहुन्छ है ओके अब एनिमेसनलाई नेगेटिभ अगाडि अनि एडजस्ट गर्नुहोस् यसरी हल्का टेक्स्ट गरेपछि देख्नुहुन्छ अनि ओके यहाँ चाहिँ कलर यो ओके यसरी यहाँनिर यसरी हाल्नुहोस् है क्लिक यसलाई चाहिँ ग्रुप गरिदिनुहोस् ओके है नाम दिइदिनुहोस् यसरी तपाईँलाई खोजिदिन्छ ओके अनि सेम प्रोसेस क्लिक ग्रुप and same process okay यसरी फाइनली वेडिङ कार्ड डिजाइन अनुसार बिहे कार्ड बनाउन सक्नुहुन्छ गर्नुपर्ने भनेको यति नै हो है अरू टेक्स्टहरू माथि पनि हुन्छ तपाईँले त्यहाँ पनि देख्न सक्नुहुन्छ आई होप भिडियो राम्रो लाग्यो होला